सानो हातमा अब चाहिँ बाह्य बाला ठिकै हुन्छ होइन, फोर मन्थमा चाहिँ लगाइदिन्छु भनेर किनेको थियो। अन्त सो आज चाहिँ हामी उसलाई यो गिफ्ट। सो यस, हेलो एन्ड नमस्ते सबैजनालाई, वेलकम ब्याक टु एनदर एपिसोड अफ लभ द ब्लग्स, ओल्ड वाइफ विथ गुड स्टाइल, वाट्स लभ द ब्लग विथ बिग स्माइल। त्यसरी नै ब्युटिफुल पिपल, न्यू डे न्यू ब्लगमा तपाईँहरूलाई स्वागत छ हाम्रो घरबाट। र धेरै दिन बाद ब्लग गरिरहेको छु किनकि सबैजना दसैँले मात लगिसकेको थियो, त्यसले गर्दाखेरि। अन्तको तपाईँहरूले प्रिभियस ब्लगहरू हेर्नु भएको छैन भने घर हेरिदिनुहोस् होला, डिस्क्रिप्सनमा लिङ्क हालिदिएको छु। र तपाईँहरूले थम्बनेल र हाइलाइट्स हेरेर याद पाइसक्नु भएको छ होला आजको ब्लग के कसो हुनेछ भनेर। जुनियर हल्ला गर्दैछ पछाडि हो। अन्त ऊ चाहिँ आज फोर मन्थ्स कम्प्लिट गरेको छ, यानिक आज हो 17 अक्टोबर। अन्त उसले चाहिँ फोर मन्थ्स कम्प्लिट गर्दैछ आज। अन्त धेरै हल्ला गर्ने भइरहेछ, लास्ट भ्याक्सिनदेखि यता चाहिँ भाइ निकै ग्रोथ भएको जस्तै लाग्यो मलाई। सो तपाईँहरूलाई पनि धेरै दिन बाद जुनियर मजाले भेटाउनेछु आजको ब्लगमा। यहाँ हुनुहुन्छ मेरो प्यारी स्वास्नी एक मेलाजी, के कस्तो छ भनिदिनु न। एकदम बढिया छ छोरा। अब हाम्रो छोरा पनि 4 महिना पुग्यो हो, अन्त छिपिँदै जाँदैछ। तपाईँले हेर्नु सक्नुहुनेछ उसले बदमास गर्नु थाल्यो होइन, हेर्नु नि त्यहाँ यस्तो भएको छ नि त। जुनियर चाहिँ यहाँ भाइ खालि थाङ्न पल्लप अची पल्लप मान्छे त अची हल्ला गरिदिनु न भाइ, हल्ला गरिदिनु न, हल्ला गरिदिनु न बाबा। अँ अन्त सबैजनाले हेलो भनिदियो न, ओ ले गरिदियो न भाइ सबैजनाले छिटो। भाइ चाहिँ अलिक फोर मन्थ्स पुगेर होला पल्टिनुहरू सिक्दैछ, भाइले पल्टिँदैछ हो, पुरा प्याउले भएको छ, पुरा प्याउले। फिलहाल चाहिँ हाम्रो जुनियर पुरै प्याउले छ, अघि है प्रलप प्रलप प्याउले भइरहेछ नि। हेर्नु नि यस्तो छिटो टिपेर ला सोडेर आउँछ कि, ए हु भनेको के हो भाइ, ए हु भनेको के हो। त्यही छ, अन्त तपाईँहरूलाई चाहिँ म आजको ब्लगमा अलिकति पुरानो ग्लिम्सहरू देखाउँछु हामी जुनियरसँगको। अन्त जुनियर जन्मिनु अगाडि, जन्मिसकेर के कसो फिलहरू भएको थियो हामीलाई, त्यो चाहिँ आज ब्लगमा अब एडिटमा अलिकति देखाइदिन्छु भिडियोहरू है। अन्तको त्यही हो, त्यसपछि चाहिँ ब्लगको लास्ट लास्टमा हामीले जुनियरलाई चाहिँ जुनियर फोर मन्थ्स पुगेको यसमा आज चाहिँ हामी जुनियरलाई गिफ्ट दिँदैछौँ, त्यो चाहिँ रहेछ सुनको बाला। जुनियरलाई चाहिँ हामीहरू फोर मन्थ्स पुगेकोमा सुनको बाला गिफ्ट दिने होइन। अन्त के गर्नु, के कुछ दिनु नसकिनु, एउटा सानो चिनो भाइको फोर मन्थ्स पुग्दा चाहिँ दिनै सोचेको थिएँ, किनकि अब दिन चाहिँ भाइको हातमा मलाई आँट्छ त्यसले गर्दाखेरि। सो तपाईँहरू एकछिन ग्लिम्सहरू हेर्नु, त्यसपछि भेटौँला अहिलेको लागि।
त तर भाइले च्याङ्गै उज्यालो बनाइदियो नि हाम्रो हेर्न बदमास लु पाक्पुक पारे डल्ले ए बदमास ओ बदमास के गर्नु भएको त्यस्तो पाक्पुक पारे त भाइले त बटारेर बोकेर हिँडिरहने के गर्नु आची हाँस्दै बदमास गरिदिन्छ आची खुसी भएको खुसी खुसी भएको यसरी घुमाउनु भन्छ गाइस हाम्रो प्रलुले चाहिँ अरूको बेबी चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ खालि यसरी डुलाउनु भन्छ राति 3-4 बजी 2:30 बजी उठ्छ तबदेखि चाहिँ एकछिन यसरी राति यसरी डुलाउनु पर्छ उसलाई ना सुत्छ अन्त यसरी डुलायो दिन्छ चाहिँ अलिक मान्दैन क्या जुनियर जन्मियो होइन अन्त जन्मिँदाखेरि चाहिँ अब म कति रुई पटाएको थिएँ अन्त अहिले हेर्नु नि यहाँ मान्छे 4 मन्थ्समा यत्रो भइसक्यो यहाँ हगि नतिर्ने मान्छे कोहीसँग पनि मान्दिनँ खालि घरमा मात्रै मान्छ म पनि ठुलो हुँदैछु म पनि आउँदैछु बाबाहरूको ब्लगमा भनिदिनु न भाइ उसलाई निन्द्रा लागिरहेको छ नि त सुतेको छैन हो उजुदेखि ऊ चाहिँ हामीले चाहिँ भाइको लागि बाला किनिदिइरहेको थियो होइन गाइस ए अन्त उसको सानो सानो हातमा अब चाहिँ यो बाला ठिकै हुन्छ होइन 4 मन्थमा चाहिँ हामीले लगाइदिन्छु भनेर किनेको थियो होइन हामीले अस्तितिर चाहिँ हुँदैन थियो अस्ति किन्नु चाहिँ अस्ति किनेको 4 मन्थमा चाहिँ लगाइदिन्छु भनेर किनेको थियो अन्त सो आज चाहिँ हामी उसलाई यो गिफ्ट अब भोलि पछाडि उसले हेर्छ हाम्रो ब्लग होइन त्यतिखेर चाहिँ अब हामीले 4 मन्थमा दिएको थियो भन्ने होस् न है अब सानो रुन्छ भुइँमा राख्दै अब फेरि माथि बोक्यौँ रुन्थेन है छाप्छु सो यस गाइस बल्ल बल्ल हाम्रो जुनियर सुत्यो अन्त अब सुतेको बेला चाहिँ लगाइदिने उसलाई त्यो उठ्दाखेरि लगायो भने चाहिँ पुरा झगडा गर्छ नि त हातमा खिच्छ जस्तो हुन्छ होला अन्त अब उसलाई चाहिँ सुतेको बेला लगाइदिने अन्त यो चाहिँ मैले र उसको मम्मीले एकदमै के भन्छ
Few inches later. So hello beautiful people, time is 4:30. Rabel ka voice ek awaaz tha main. Gorma sab jana cha. Aile gorma hi sokno bhako cha. So hamra baba pani hijai baba ka Nepal tour ma raunu bhako cha. Nepal tour ma raunne bittike baba ka melo mesa thalnu bha feri khasi ko khutta banaunu. And tabai Nepal janda pani khali estai matai yaad hola hai baba hai mero masu bhande. And khai khana ma bigaryo tei pati. बनाइदियो भने खाने हो नखाने हो बाबा नआउँदा मासु पाकपुक फ्यालेर खायो भने नाति आज 4 महिना पुगेको खुसीमा नातिलाई हामीले मम्मी त्यो बाला लगाइदिएको कस्तो लाग्यो मम्मी कति हुडुक्कै जान्दैछन् मेरो प्यारो वाइफ एक एयरपोर्टमै लम्बाउँ छ यहाँ फिलहाल उसकै देवरकै ब्लक हेर्दै बसिरहेको छ यहाँनिर भाइले चाहिँ दसैँमा आएको ब्लक आज हाल्दैछ हामी चाहिँ दसैँ सकेको ब्लक आज हाल्दैछौँ अन्त हाम्रो बाबा चाहिँ यहाँ बिजी हुनुहुन्छ एकदम खुट्टा बनाएर खानु होला अचार किनकि दसैँ सबै दसैँ सकेको अवस्थामा हो अन्त मैले खाजा बनाएको छु म्यागी अन्त बाबा धरान गएर तपाईँले को भेट्नु भयो अरे के अरे प्रेङ्क छ खोज्नु गर्छ है तपाईँलाई भनेर सोध्नु थियो कहाँ थाहा हुने र कतिलाई के गर्छ अलिकति सुटाउँछ नि भन्थे हाँस्थ्यो त्यही त धरान माथि कहाँ पो भेट्नु भएको अरे बुढा सुब्बा बुढा सुब्बामा भेटेको घर चाहिँ तल धरानमा रहेछ होइन अरे घर घरमा पनि गइयो नि वहीँ खाना खाइयो वहीँ सुत्यो अन्त बिहान हिँड्ने बेलामा धन्यवाद भने अलिक बढाइदिनुहोस् भने बढाइदिनुहोस् यताउता पाइप फिजे फिजाइदिनुहोस् भनेको छु तैँले पनि बनाएको बाबा चाहिँ धरान जानुभएको थियो बाबाको भाउजूहरूसँग हाम्रो सिन्तामको बडीहरूसँग है अन्त चाहिँ धरान जानुभएछ बुढा सुब्बा पनि पुग्नुभएछ त्यहाँ पुग्दाखेरि चाहिँ उहाँबाट हेर्ने हाम्रो दिदी बहिनीहरू जति पनि हाम्रो माया गर्ने मान्छेहरू हुन्छ तपाईँले हाम्रो बाबा चिनिदिनु भएछ र बात गरिदिनु भएछ त्यसमा म धेरै बेसी खुसी छु त्यसरी नै तपाईँहरूले हाम्रो फ्यामिलीको सदस्यलाई जहाँ पनि भेट्दाखेरि यसो माया दिनुहोस् है तपाईँहरू आएर बोलिदिनुहोस् हामीलाई खुसी लाग्छ कतिजना त खोइ अब देख्दाखेरि परबाट हाँस्नुहुन्छ म पनि हाँसिदिन्छु तर बोल्नु हुँदैन मलाई पनि बोलिहाल्नुहुन्छ अप्ठ्यारो लाग्छ किनकि हामीलाई थाहा हुँदैन नि त तपाईँहरूले हेर्नुहुन्छ हुँदैन भनेर सो त्यसले गर्दा नै अब हाम्रो जुन 4 महिना पुगेको अवस्थामा मैले भाइलाई सुनको बाला हातैमा दिइहालेँ हो अन्त अब मेरो अर्को ठुलो इच्छा भन्ने मेरो बाबा र आमालाई पनि के कुछ दिनु छ दिउँला एक न एक दिन दाँत नझोडिने बेलासम्म त दिन्छ होला मेरो आमालाई त आमा मे के चाहियो उसलाई खालि ठाडो नि अहिले त अन्त खालि ठाडो पुग्नु पर्छ त्यही छ अब मम्मी स्कुलबाट आइसक्नु भयो अवस्था बाबा आउने बित्तिकै यहाँ बाबा आज कहाँ जानुभएको थियो बाइक बोकी धेरै दिन बाद आउनु भएको अन्त बाइक साइक लिएर एक राइड गइहाल्नु भएछ अन्त फेरि बाबाको कहाँ राइड आउँदैछ बा फेरि राइड कहाँ आउँदैछ ए दुई वर्ष पछाडिको कुरा रहेछ अस्ति त्यो 2 वर्षमा त तपाईँहरूको पनि 2 नातिले पछ्याउँछ होला त अन्त बाबा त्यतिखेर नातिहरू 2 पछ्याउने बोल्ने हिँड्ने हुन्छ लु त्यही जग्गा बाबालाई डिस्टर्ब नगरौँ बेसी बाबा बोल्नुभन्दा बेसी त्यो मासु पोल्नुमा ध्यान छ हो अन्त तिमीलाई चाहिँ के भन्नु छ छोरा हुर्किँदै गएको अवस्थामा दिनदिनै के कसो प्रब्लम फेस गर्दैछौ भनिदेऊ न यसो मान्छेहरूलाई पनि थाहा हुन्छ नि फिलहाल चाहिँ पुरा चेन्ज हुँदैछ होइन कोही बेला सुत्नै मान्दैन कोही बेला सुतेको कोही बेला के त्यस्तै हुँदो रहेछ अब
अब के गर्नु फेस गर्नै पर्यो हैन आमा भएको चीज साह्रो छ खुवाउनु अन्त अहिले चाहिँ फिलहाल चाहिँ अब ठिकै छ ठिकै त्यही त अब हामी एज अ प्यारेन्ट्स भएपछि हामीले धेरै बुझ्यौँ मम्मी बाबाले भन्ने कुरा तिम्रो बुवा आमा बुझ्छ भन्ने कुरा तर मम्मी यता हेर्नु न हामीलाई एउटा फुच्चे हुर्काउनु कति साह्रो पर्दैछ तपाईँलाई त्यो जमानामा न मेडिकल फेसिलिटी राम्रो होइन हुनु त भाइ र म आगोको अगाडि जन्मेको घरमै नर्मल होइन अन्त त्यो सोच्दा कस्तो लाग्दो रहेछ क्या अब हामी त अहिले सबै एडभान्स छ नि त अब थाङ्ना साङ्ना छैन डाइपर साइपर प्रायः सबै कुरा एडभान्स छ त्यतिखेर मम्मी कति साह्रो पर्थ्यो होला नि मान्छे बेसी नि त अब त घरमा र पनि त राति त अब राति त 3 महिना नसुतेको अन्त अब साह्रो परेन भन्दा नि म चाहिँ हामी कति महिना हुँदादेखि लिटो खाएको बाहिर मैले नानीदेखि नै नअगाएर दुधले नअगाएर त्यही हो बाबा मम्मीले जोड सङ्घर्ष गर्नुभएको छ त्यही भएर आजभोलि अलिअलि अलिअलि सुख छ यति सुखमा यति यति चाहिँ पाउँदैछ है कि छैन अब कति पुग्नु छ आउँछ समय समय आउँछ होइन त्यहाँदेखि फ्री यो पालि खुट्टा टेकिहाल्यो सुखाउ दिन नहोस् भनेरै म केही कुछ सोचिरहेको छु बाउलाई सरप्राइज हानिदिन्छु चाँडै नै है त्यसमा के कसो हुने छ अब यसरी नै घडी घुमेको जस्तै हाम्रो पनि समय घुम्दैछ अस्ति भर्खरसम्म मुस्को पनि भुँडी पुटुस्दै थियो अहिले उपर डाइरिया ग्यास्ट्रिक निकालिसकेको छ त्यहाँ अन्त मान्छे पनि यत्रो भइसक्यो क्या हाम्रो प्रब्लम टिका लाइलाई त कति क्युट भइन्छ मम्पु बाई बाई भनिदिनु न भाइ चाहिँ भने त राति सुत्दै सुत्दैन क्या सुत्दै सुत्दैन सुत्नु मान्दैन के हो कसो यसो तपाईँहरूलाई केही आइडिया छ भने ड्रप गरिदिनुहोस् होला त्यसरी नै अब भोलिको ब्लग के कसो हुनेछ गाइस अब अलिकति कन्टिन्यू नआउँछु होला किनकि दसैँमा अलिक बिजी नै थिएँ सो त्यसरी नै तपाईँहरूलाई अर्को ब्लगमा भेटौँला अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब हुनु गरिदिनुहोस् होला नयाँ हुनुहुन्छ भने डु लाइक सेयर सब्सक्राइब टु अवर च्यानल लभ द ब्लग्स त्यसरी नै अन्टिल नेक्स्ट टाइम पिस